नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमा पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। चर्चित गायक अमृत सापकोटाले श्रीमतीको हात भाँचिदिएपछि अन्तर्वार्तामै दोहोरीमा झगडा भएको छ। अमृतलाई सुनिताको गाली हेर्नुहोस्। चर्चित गायक अमृत सापकोटाले श्रीमतीको हात भाँचिदिएपछि अन्तर्वार्तामै दोहोरीमा झगडा भएको सुनिताको गाली। यस समाचारमा पूरा जानकारी पाउनुहोला। नेपाली लोकदोहोरी जगत निकै पहिलोदेखि फस्टाउँदै र रुचाउँदै आएको छ। विशेष गरेर नेपाली भाका मन पराउने दर्शकले दोहोरी छुटाउनै चाहँदैनन्। लोकदोहोरी भन्ने बित्तिकै अर्कै किसिमको भाव उत्पन्न हुने पाइएको छ। दोहोरी क्षेत्रमा धेरै कलाकारको सङ्घर्ष गर्दै आएर बल्ल दोहोरीले एउटा बाटो पाएको छ। पछिल्लो समयमा पश्चिमी सभ्यताको रौनक बढेको र युवा पुस्ताले आफ्नो देशको संस्कृति बिर्सदै गएको पनि पाइन्छ। तर यति हुँदाहुँदै पनि लोक संस्कृतिले आफ्नो बाटो भने चटक्कै छोडेको छैन। आफ्नो माटोको सुगन्ध बोक्ने लोक भाका अझै पनि सबैको मन मस्तिष्कमा बस्नबाट कसैले रोक्न सकेको छैन। लामो समयदेखि दोहोरी गीत सङ्गीतमा आबद्ध भएकी गायिका हुन् कल्पना दाहाल। उनको बारेमा कुरा गर्ने हो भने सायदै कमी हुन सक्छ। जीवनमा यति धेरै ठेस हन्डर खाएर पनि सधैँ दर्शकहरूमा सबैको रोजाइमा रहेका शब्दहरूबाट दोहोरी लाउन सक्ने उनको पारिवारिक बारेमा धेरैलाई धेरै कुरा थाहा छैन। जसले कति धेरै सङ्घर्ष गरेर गीत सङ्गीतलाई निरन्तर दिएको छ भन्ने बारे इन्द्रણીमा लामो समयदेखि दोहोरी गाए पनि कल्पना दाहाल रमेश प्रसाईसँग हुक्का सिलिमले बोलको गीतमा दोहोरी गाएपछि उनको चर्चाहरू अझै बढेर गएको तपाईँ हामी देख्न सकिन्थ्यो। उनले रमेश प्रसाईसँग उक्त दोहोरी गाएपछि उनको एकातिर चर्चाहरू हुँदै गए भने अर्कोतिर उनको रमेश प्रसाईसँग नाम जोडेर अनेक कुराहरू पनि बजारमा नचलेको होइनन्। यो सँगै कल्पना दाहालले धेरै नै उनका फ्यान फलोज बढेर गएको तपाईँ हामी देख्न सकिन्थ्यो। उनले दोहोरी गाउँदै गर्दाका ती शब्दहरूसँगै उनका भावहरूलाई दर्शक श्रोताहरूले निकै नै माया अनि मन पराउने गरेको तपाईँ हामी बुझ्न सकिन्छ। यो सँगै उनका बजारमा आएका केही गीतहरू समेत निकै नै चर्चाहरू पाएको समेत तपाईँ हामीले देख्न सक्छौँ। माया प्रेम र बिछोडले भरिका गीतहरू दैनिक जसो बजारमा आइरहेका छन्। त्यसो त समाइला नचाउने किसिमका गीतहरू बजारमा आएका छन् भने तर बढी जसो माया प्रेमका गीतहरू आउने गर्छन्। कारण यस्ता गीतलाई दर्शक श्रोताले रुचाउँछन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा एकपछि अर्को गर्दै निकै उत्कृष्ट गीत सङ्गीत बजारमा आइरहेका छन्। सोही क्रममा गायक लोक दोहोरी गायक नीलमणि भण्डारी र कल्पना दाहालको स्वरमा दोहोरी गीत सार्वजनिक भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मन्त्री झाँक्रीको देवर काण्ड बाहिरियो। सिंहदरबारभित्रै खैला बैला मचेको छ। शहरी विकास मन्त्री श्यामकुमारी झाँक्रीले देवर काण्ड बाहिरिएको छ। झाँक्रीका देवरको हरकतले सिंहदरबारभित्र खैला बैला मचेको हो। देशका विभागीय मन्त्रालय कसले चलाउला उत्तर मान्ने सामान्य छ मन्त्री। तर केही यस्ता मन्त्रालयहरू पनि छन् त्यहाँ मन्त्री भन्दा बढी बिचैलिया कर्मचारी र कमिसन खानेहरूको रजक चल्छ। सिंहदरबारभित्रै रहेको शहरी विकास मन्त्रालयको जिम्मेवारी अहिले नेकपा एकीकृत समाजवादीकी नेत्री राजकुमारी झाँक्रीले पाउनु भएको छ। झाँक्री मन्त्री भए पनि मन्त्रालयमा हामी मुहाली भनी अर्कैको चल्छ। मन्त्रालयकै एक सुब्बाले मन्त्रालयमा राज गरिसकेका छन्। धनकुटा घर भएका सुब्बा युवराज गिरी लामो समयदेखि मन्त्रालयमा स्टोर प्रमुखको जिम्मेवारीमा छन्। तर उनी स्टोर र स्टोरको काममा होइन जति बेला मन्त्रीकै अघि पछि भेट्छन्। मन्त्रीको दैनिक कार्यतालिकाको विषयमा सचिव र सचिवालयका कर्मचारी भन्दा बढी उनी जानकार हुन्छन्। अझ भन्दा मन्त्रीको सबै कार्यक्रम उनैले नै तय गर्छन्। आफूलाई राज्यमन्त्री सहर सोचेर व्यवहार गर्ने गरेको मन्त्रालयका कर्मचारी बताउँछन्। झाँक्री मन्त्री भएको बेलामा मात्रै होइन उनको रवाफ अरू मन्त्री हुँदा पनि उत्तिकै थियो। तर मन्त्रालयमै पुरै हाली मुहाली गर्न भने पाएन थिएनन्। यसपटक मन्त्रीको आगमनसँगै उनलाई यति सजिलो भयो कि उनी सचिवालयका कर्मचारी सचिव सहसचिव सबैभन्दा माथिल्लो तहमा पुगेर काम गर्न थाले। अरू पार्टीका मन्त्री हुँदा पनि सुब्बा साहबको रवाफमा भने कमी नभएको यसअघिका मन्त्री र उनका सचिवालयका कर्मचारीहरूको अनुभव छ। उहाँको रवाफ नै ठुलो हुन्थ्यो। कुन्नी के छ त्यस्तो यसअघिका मन्त्रीको सचिवालयमा रहेका भन्छन् सचिव र सचिव भन्दा उहाँको रजक बढी थियो। मन्त्रालयमा कार्यरत कर्मचारी पनि उनको हरकतबाट असन्तुष्ट छन्। अधिकृत स्तरका कर्मचारी मात्र होइनन् सचिव समेत उनको व्यवहारबाट दिक्क छन्। आफू राम्रो बनेर अरूलाई नराम्रो देखाउने राम्रै कला रहेछ उहाँलाई। गिरीबाट दिक्क भएका मन्त्रालयका कार्यरत एक कर्मचारीले भने मन्त्रीको भन्दा बढी रवाफ उहाँको हुन्छ। त्यो देख्दा पो अचम्म लाग्छ त। गिरी 2072 सालमा शहरी विकास मन्त्रालयले हतारमा त्रिपाल खरिद गरेर अनियमितता गरेको आरोप लागेको थियो। सोही क्रममा उनी 3 वर्षसम्म निलम्बनमा परेका थिए। यद्यपि उनले उक्त मुद्दामा भनी सफाई पाएका थिए। सरकारी गाडी चढ्ने पहिलो सुब्बा सामान्यतया सरकारी सेवा रहेका सचिवालय सरकारी कर्मचारीलाई मात्र मन्त्रालयले 4 पाङ्ग्री सवारी गाडी उपलब्ध गराउँछ। तर
गिरिप्रसाद पहिलो व्यक्ति होलान् जसले सुब्बाको पदमै सरकारी सवारी चढ्छन्, त्यो पनि ड्राइभर राखेर सिंहदरबारमा छिर्ने उनी नै पहिलो सुब्बा हुनुपर्छ। गिरी सरकारी सम्पत्तिको चरम दुरुपयोग गर्दै हिंसा सिंहदरबारमै बसेर ऐन र कानुनको खिल्ली उडाइरहेका छन्। तर त्यति हुँदा पनि उनलाई निलम्बन गर्ने त परै जाओस् स्पष्टीकरण समेत कसैले सोध्न सकेका छैनन्। योजनामा हाली शहरी विकास मन्त्रालयमा पर्ने र पार्ने योजनाहरूमा सुब्बा युवराज गिरीकै हाली हुने गरेको छ। कस्ता योजना पार्ने, कसको योजनामा लाल मोहर लगाउने लगायतका सम्पूर्ण काममा गिरी पोख्ता भइसकेका छन्। मन्त्रालयमा आएका फाइल, योजना र सरुवा बढुवामा समेत उनको हात रहने मन्त्रालय स्रोत बताउँछ। त्यसका लागि दर्ता चलानी शाखामा गिरीले आफ्नो नातेदारलाई राखेका छन्। चलानी पूर्ण ढङ्गले योजनाहरू आफूलाई पक्का हुने गरी वितरण गर्ने गरेको कर्मचारी स्रोतले बताउँछ। यसैगरी मन्त्रीले पनि हटाउन नसकेका सुब्बा साहब सामान्यतया 1.5 वर्षमा 2 वर्षमा सरकारी कर्मचारीको सरुवा हुने गर्छ। तर गिरी भने 10 वर्षभन्दा लामो समयदेखि मन्त्रालयको स्टोर प्रमुखको रूपमा कार्यरत छन्। उनलाई यसअघिका मन्त्रीले सरुवा गर्न नखोजेका पनि होइनन्। तर सुब्बाको पावरको अगाडि कसैले केही पनि चलेन। दर्ता चलानी शाखामा भएका उनका नातेदारका कारणले उनको सरुवाको पत्र प्रशासनसम्म कहिले पनि पुग्न नसकेको स्रोत बताउँछ। उहाँ युवराज गिरीलाई सरुवा गर्नका लागि धेरै पटक सरुवाका पत्र आए, स्रोतले भन्यो। तर विडम्बना के भयो भने त्यो पत्र कहिल्यै पनि प्रशासन पुग्न पाएन। धेरै पत्र त दर्ताबाट च्यातेर फालिए। गिरीको लाइफलाइन स्टोरमा सामान्यतया स्टोर शाखा भन्ने बित्तिकै आर्थिक हिसाब एकदमै राम्रो स्थान मानिन्छ। माल अड्डाको नाममा मन्त्रालयको स्टोर शाखालाई पनि समावेश गर्दा फरक नपर्ला। चतुराई जानेका गिरीले माल अड्डाका कर्मचारीले भन्दा धेरै आम्दानी गर्छन्। स्टोर प्रमुखको जागिर खाएका गिरीको लाइफस्टाइल आफैमा लोभ लाग्दो छ। गाउँको सामान्य परिवारबाट आएर जागिर सुरु गरेका उनको काठमाडौँमा आफ्नै घर छ र 2078 साल 1 गतेदेखि बढेको तलब अनुसार बुबा सुब्बाको तलब 32,816 रुपियाँ तोकिएको छ। 32,000 तलब खाने सुब्बाले काठमाडौँमा घर बनाएर बस्नु असम्भव रहेको वर्षौंदेखि सरकारी सेवा अवध पूर्व कर्मचारीको भनाइ छ। अतिरिक्त आम्दानी, घुस, कमिसन र भ्रष्टाचार बिना यस्ता क्रियाकलाप सम्भव नभएको उनीहरूको निष्कर्ष छ। मन्त्री झाँक्रीसँगको सम्बन्ध। मन्त्री राजकुमारी झाँक्रीलाई सुब्बा गिरीले हाउजु सम्बोधन गर्छन्। मन्त्री झाँक्रीले पनि सचिव र अन्य कर्मचारीलाई भन्दा उनीलाई बढी महत्त्व दिने गर्नु भएको छ। सचिव र माथिल्लो तहका कर्मचारीको भन्दा सुब्बाको बढी भर गरेपछि उहाँमाथि पनि शङ्काका आधारहरू सिर्जना भएका छन्। केही दिन अघि मन्त्रीले योजना गरेको पत्रकार सम्मेलनमा पनि मन्त्रीमाथि सचिवालयका कर्मचारीको भूमिका सन्दर्भमा प्रश्न उठेको थियो। तर मन्त्री झाँक्रीले उचित जवाब दिनु सक्नु भएन। उहाँले सबैले आफ्नो स्थानमा रहेर काम गरेको दाबी गरे पनि मन्त्रालयमा त्यस्तो अवस्था देखिँदैन। यसअघि भएका मन्त्रीहरूलाई पनि गिरीले आफ्नो पक्षमा पार्न नखोजेका होइनन्। केही मानेनन् भने कोहीले उनलाई टेरेनन्। तर अहिले भने उनले मन्त्रालय नै आफूले चलाइरहेका छन्। मन्त्रालयका योजना, नीतिगत, सरुवा बढुवादेखि अन्य निर्णयमा पनि उनको प्रत्यक्ष संलग्नता रहने गरेको मन्त्रालय उच्च स्रोत बताउँछ। सामान्यतया मन्त्रीले सचिव, उपसचिव र कर्मचारीहरूलाई खटपट गर्ने गर्छन्। तर शहरी विकास मन्त्रालयमा भने मन्त्रीको पूर्ण समर्थन पाएर सुब्बा साफ राजा गरिरहेका छन्। उनलाई मन नपरेको र आफू अनुकूलका कर्मचारी नआए सरुवा समेत गराउने हैसियत गिरीले राखेको मन्त्रालय उच्च स्रोतको भनाइ छ। त्यति मात्रै होइन, मन्त्री झाँक्रीलाई सचिवालयमा कर्मचारी हाबी भएको विषयमा पार्टी समेत प्रश्न तिर्सिएको छ। तर मन्त्री सुब्बा साफको संरक्षण गर्न छाडेकी छैनन्। सुब्बा साफ प्रति मन्त्रीको यति धेरै संरक्षण गर्दै काखी च्याप्नुका पछाडि निहित स्वार्थ जोडिएको यसै पुष्टि छ। मन्त्रालयका सामान्य सुब्बाको यति धेरै संरक्षण किन भइरहेको छ भन्ने प्रश्नको उत्तर या मन्त्रीज्यूलाई थाहा होला या त सिङ्गो मन्त्रालय चलाइरहेका सुब्बालाई थाहा होला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमेन्ट गर्नेहरूले सबैले यो अन्दाज पल्साप्रति लक्षित गरे भने कसैले समीक्षालाई आउँदो गीतको लागि बधाई समेत दिए। यो लेखेको 3 दिनपछि समीक्षा फेरि फेसबुकमा लेख्छिन्, म लामो केही भन्दिन। 24 अक्टोबर 2021 मा मेरो फेसबुकको वालमा लेखिएको यो स्टाटस वास्तविकता भन्दा धेरै टाढा छ। जुन कसैको अनुनयमा लेखेको थिएँ, अब समय आउँदैछ पुरा यथार्थ खुलाउने छु। उनले पल र आफूबीच चलिरहेको हल्लामाथि आपत्ति जनाउँदै उक्त स्टाटस लेखेकी थिइन् र उनी अहिले पल र उनी बीचको सम्बन्धको बाटो कानुनी रूपमा खोज्दै गरेको हामी बुझ्न सक्छौँ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एमसीसीमा प्रचण्ड दबावमा परेका छन्। प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवासँगै एक्लै हुँदा एमसीसीको पक्षपाती बन्छन्। पार्टी नेताहरूको घेराबन्दीमा परेपछि विरोधी, तर अब उनलाई सधैँ यसरी दोहोरो भूमिकामा बस्ने सुविधा हुने छैन र पास वा फेल गर्ने दुवै विकल्प उनका लागि हितका
तयार छैन। 16 माघमा बोलाइएको प्रतिनिधि सभामा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC प्रस्ताव पेश गर्ने गाईगुई सुनेका सभामुख अग्निप्रसाद सापकोटा 14 माघको बिहानै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निजी निवास खुमलटार पुगे र आफू संसदमै मर्न तयार रहेको तर MCC सम्झौता टेबल गर्न नदिने अडान सुनाए। त्यति मात्रै होइन, सापकोटाले आफू विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका कारण अप्ठ्यारोमा पारिए पनि MCC अघि बढ्नै नदिने अडान राखे। शेरबहादुर देउवाको कुरा हामीले किन मान्ने, म पेश गर्नै दिन्न, बरु त्यही मर्छु भन्नुभएछ प्रचण्डको ब्रिफिङ सुनेका एक नेताले अनलाइन खबरसँग भने। प्रधानमन्त्री देउवा भने जसरी पनि MCC संसदमा टेबल गराउने प्रयासमा छन्। शनिबार मात्र सत्तारूढ 4 दलका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री देउवाले 1 फेब्रुअरी भित्र संसदमा प्रस्ताव पेश गर्ने अडान मात्रै लिएनन्। तपाईहरूलाई मन लागे भोट हाल्नुहोस्, मन नलागे नहाल्नुहोस् भनेका छन्, तर सभामुखको अडान बुझेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्री देउवालाई रोकेर 16 गतिका लागि डाकिएको संसदको बैठक 10 दिन थकिल्यो। 10 दिनपछि के गर्ने प्रचण्डसँग कुनै समाधान छैन। संसद बैठक स्थगित गर्ने क्रममा नै कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले यही प्रश्न गरेका थिए, तर प्रचण्डले छलफल गरौँला नि भन्ने बाहेक ठोस जवाब दिन सकेनन्, किनकि 12 रूपमा चीन र अमेरिका तथा आन्तरिक रूपमा नै आफ्नै पार्टीभित्र र बाहिर जनमतका कारण प्रचण्ड MCC बारे प्रचण्ड दबावमा छन्। गत वैशाखमा MCC सम्झौता अनुमोदन दिने हुने चत्तीमा देउवा तत्कालीन प्रधानमन्त्री KP शर्मा ओली विरुद्ध गठबन्धन गरेर सरकारको नेतृत्व लिन तयार भएका थिए। त्यसबेला माओवादी नेता वर्षमान पुन र कांग्रेस नेता बालकृष्ण खाँड लगायतले संसदबाट संकल्प प्रस्ताव पारित गर्ने तयारी सहित ड्राफ्ट नै तयार पारेका थिए, तर प्रचण्डले MCC अगाडि बढाउन सकेनन्। बरु मङ्सिर 28 को डेडलाइन आउन लागेपछि प्रचण्डले प्रधानमन्त्री देउवासँग मिलेर सुटुक्क MCC मुख्यालयलाई पत्र लेखेर थप समय मागे। स्याकल्यान्डको ग्यालाक्सगोमा भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा सहभागी भएर फर्किने क्रममा 18 कार्तिकमा प्रधानमन्त्री देउवाले आफूहरूले पत्र पठाएको खुलासा गरिदिएका थिए। त्यसपछि दबावमा आएका प्रचण्डले मङ्सिर पहिलो साता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएको बेला MCC को पक्षमा मत दिने वा नदिने त बताएनन्, तर संसदमा टेबल गर्न सहमति दिने आश्वासन पनि दिएर पठाए। तर अझै पनि MCC संसदमा टेबल गर्न प्रचण्डले दिएका छैनन्। प्रचण्ड निकट नेताहरूले अनलाइन खबरसँग भने अनुसार अमेरिका कार्तिक पहिलो साता प्रचण्ड र देउवाले पठाएको त्यो पत्र सार्वजनिक गर्नुपर्छ भन्नेमा पुगेको छ। पहिलो समय त्यो पत्र सार्वजनिक गरिदिन्छौँ भनेर प्रचण्डजीलाई धम्क्याइएको छ। प्रचण्ड निकट एक नेताले भने उत्तरी छिमेकी चीनको लबिङ पनि चर्को छ। शनिबार मात्र चिनिया कम्युनिस्ट पार्टी CPC का विदेशी भाग प्रमुखसँग ताउले प्रचण्डसँग 1 घण्टा भर्चुअल संवाद